मैले केही कुरै सुन्न पाएको छैन हजुर रुन थाल्नुभयो के भयो भन्नुहोस् त मैले बुवा भनेर बोलाउँदाखेरि मनमा कहाँ कहाँ तपाईँलाई पर्यो लाग्यो छोरालाई केही मेसेज छ तपाईँको के भन्नुपर्ने छ भन्नु त कुन ठाउँ जान्छु भने इन्डियाको इन्डिया भन्यो र उसलाई ऊ पनि कहिले गएको थियो थाहा थियो इन्डिया भन्ने हो गाउँबासँग जाने थिएँ 15-16 गते तिनीहरूसित म जान्छु बहिनीहरूसँग गएको थियो मैले कस्तो खालको स्वभावका थिए छोरा तपाईँको त्यो हल्का बिमारी हुन्थ्यो आफैदेखि आफै डराउने कहिले काहीँ छायादेखि डराउने आफ्नै छायादेखि त्यसरी छोरा हुन्थ्यो अरू त केही त्यस्तो खास बदमास बेमान फटाक त्यस्तो थिएन थियो ल बुवा आमा हजुरहरू दुवैजनालाई मेरो नमस्कार छ सन्चै हुनुहुन्छ दाङबाट आउनुभयो होइन सन्चै आरामै आउनुभयो है बुवा अब यता बुवा मलाई हेर्नु पर्यो मलाई हेर्नु पऱ्यो हजुरको शुभ नाम बुवा मेरो गोरीलाल भन्दा थियो आमा बुवा मैले केही कुरै सुन्न पाएको छैन हजुर रुन थाल्नुभयो के भयो भन्नुहोस् त ऊ हाम्रो छोरो चाहिँ मैले बुवा भनेर बोलाउँदाखेरि मनमा कहाँ कहाँ तपाईँलाई पऱ्यो लाग्यो अब हजुरले के बुझ्नु पऱ्यो भने म तपाईँको छोरा अहिले उबेर अगाडि बसेर बोलिरहेको छु भनेर बुझ्नु पऱ्यो है हस् अब नरोकिने बोलिदिनु ल मसँग हजुरलाई रुवाउनु मेरो कुनै पनि मलाई मेरो मन पनि मान्दैन कि ठ्याक्कै आफ्नो कुरा भन्ने कि बुवा है हस् ल के भएको हजुर भन्नुहोस् त त्यो 59 सालतिर हाम्रो कान्छो छोरो चाहिँ इन्डियातिर भाग्यो कि कहाँ थाहा भएन थाहा नभए आउला आउला आएन नआएपछि आज होला भोलि होला दिन गइयो हामीले सोच्यौँ कि यतै महल आउला आएन नआएपछि कहिले भने फेरि यहाँ भन्नुपर्छ यहाँ भनेपछि केही थाहा हुन्छ कि भन्ने कति वर्षको छोरा 15-18 वर्ष त्यति बेला 15-16 वर्ष थियो जाने बेला ए अँ 59 सालको जन्म 59 सालतिर हो त्यो गया ए गएको 59 सालमा हजुर भनेपछि त्यति बेला 15-16 वर्ष हुनुहुन्थ्यो के नाम छोराको रेशमबहादुर भण्डारी रेशमबहादुर भण्डारी कति पढ्थ्यो उनी सातौँ पढ्थ्यो छोडेर बस्नुभएको थियो बसेको थिएन पढ्दै थियो त्यतिखेर भागिहाल्यो त्यो घरबाट भागेर गएको अनि इन्डिया गएको भनेर कसरी थाहा भयो तपाईँलाई पहिले पनि इन्डिया जान्छु भनिरहन्थ्यो हामीले हप्काएको थियौँ पढ्ने बेला नजा भनेर कतिवटा छोरा हजुरको दुईवटा आमा जेठो छोरा ऊ कान्छो छोरा छोरी कतिवटा दुइटै भनेपछि कान्छो हिँडेको आज 59 भनेपछि 18 वर्ष भएछ फोन म्यासेज खबर केही छैन कुन ठाउँ जान्छु भन्दा इन्डियाको इन्डिया भन्यो उसलाई ऊ पनि कहिले गएको थियो थाहा थियो इन्डिया भन्ने हो गाउँबासँग जाने थिएँ 15-16 गते तिनीहरूसित म जान्छु बहिनीहरूसँग गएको थियो मैले रन्जी बाबु त यसो जाने कहाँ जालास् किन जाने बोल्यो तँलाई के ल्याएर जाने भन्ने बेला मैले भने यस जान्दिन रहन्छन् भने पनि 7 गते हिँड्नु छ कि बिहान सुतेको सुते आसँग सुते अब आउँछ र हिँड्नु बाबु छोरा तपाईँसँग सुत्नु भएको थियो थाहा पाउनु भने हजुरले कतिखेर थाहा पाएपछि चलेर गयो काम चाहिँ खै गर्नु त्यो त म थाहा पाउनु भने मलाई त्यहाँलाई थाहा थियो त्यतिखेर अलि अगाडि अहिले हजुरलाई ठिक छ नि
ठीक छ अब त अहिले खासै त्यति त हुन्न अहिले हात खुट्टो कमै छ हजुर अब अहिले टाङबाट अहिले हजुर दुई जना मात्रै आउनु भएको दुई जना मात्रै हाम्रो घरबाट दुई जना मात्रै आउनु भयो हजुर हामी हिजो कति सात बजेको बस्नु चढ्यौँ कस्तो खालको स्वभावका थिए छोरा तपाईँको त्यो बिमारी होइन त्यो हल्का बिमारी हुन्थ्यो आफैदेखि आफै डराउने कहिले काहीँ छायादेखि डराउने आफ्नै छायादेखि त्यसै त्यस्तो हुन्थ्यो अरू त केही त्यस्तो खास बदमास बेमान फटा त्यस्तो थिएन सोझो थियो सोझो सोझो त कसरी सोझो भन्ने घरै छोडेर हिँड्न देखाइमा सोझो कसरी भन्ने त देखाइमा सोझो आँटिलो चाहिँ दिलाइ लाग्यो मलाई त्यसो भएदेखि देखाइमा सोझो उसको भित्र इन्डिया जान्छु भनेर उनी त्यसरी हिँड्नु भने कि आँटिलो चाहिँ हुन् फेरि तपाईँको छोरा आँटिलो त आँटिलो होइन भयो तपाईँले हप्का तपाईँ गर्नुहुन्थ्यो इन्डिया नजा भनेर गाली गर्नुहुन्थ्यो हामी गाली अलिक त्यस्तो जान नजा पढ्दा पढ्दै भन्ने कुरो हाम्रो नजा किन जाने यस्तो यस्तो बच्चै किन जानु पऱ्यो इन्डिया पढ्ने बेला नजा भनिरहन्थ्यौँ हामीले उनीहरू जानु जाने भनिरहने कतिखेर गयो गयो भयो थाहा पायो तल्ले त अहिले बोलायो भने त कान्छा कान्छा भन्छ गाउँघरिमा हामीले नाम कसैले गर्ने छोराछोरी हो गाउँघरमा कान्छा पनि कान्छा कान्छा पनि बोलायो उता गयो बोलायो उता उता घर वरिपरि त्यता बोलायो सकि नसकि भाइर आइन बोलेन कता अहिले आइजान्छ कहाँ गयो होला र किन जाला र अहिले आइजाला अहिले पनि आमा छोरा आउला कि टुप्लुकै भन्ने लाग्छ म त ज्योतिषलाई कति हेराउनु भयो तपाईँहरूले ज्योतिषलाई त हेराइनु भएको अलिअलि कता कता हेराउँ मन्दिर सन्दिर यताउता धाउने गरेँ जता सता सत्ता लाग्छ उतै उतै भगवान् गर्ने हात जोड्दै गरेँ उपाय लागेन अहिले टिभीमा देखेँ टिभीमा देख्ने बेला अब जानु पऱ्यो त भोलि फोन नम्बर टिभीमा फोन गरेँ फोन ट्याक्कै लाग्यो आउनुभयो तपाईँहरू होइन त छोरालाई केही मेसेज छ तपाईँको के भन्नुपर्ने छ भन्नु त आमा आजसम्म कहाँ गयो किन गयो घर आउनु पर्ने आजसम्म किन मार्मा आमा कति वर्ष पुग्नु तपाईँ 65-66 कसरी पुग्नु बुवा 70 पुगेको छैन म पनि त्यस्तै एक दुई वर्षले जेठा खान्छ हामी हामी ए हामीले के गरेको थियौँ र किन गयो आउँछौँ किन हामीलाई टाढो नभयो घर आऊ जसरी हजुर के भन्न चाहनुहुन्छ छोरालाई मेरो भने पनि त्यही हो घर घर त आउनै पऱ्यो अब यति आधा दिन बसेर पछि हामी मरिसके आयो भने के काम हामी हुँदै आएछ राम्रो अब उसको विचारले देखा होला कि अब घर पहिला जस्तो थियो त्यस्तै होला भन्ने माने होला अहिले कति परिवर्तन भइगयो जसरी घर सम्झिने आउने हो हस् तपाईँको छोरालाई म यो भन्न चाहन्छु अहिले तपाईँको छोरा लगभग 32-34 वर्ष हुनुभयो होला होइन के नाम हुनुभयो उहाँको रेशम बहादुर भण्डारी ल रेशमजी तपाईँ अब भारतमा हुनुहुन्छ भन्ने कुरा लगभग आयो भारतमा हेरेर हामीलाई बस्नुहुने दर्शकवृन्दलाई भन्न चाहन्छु उहाँको नाम रेशम बहादुर भण्डारी हो उहाँको घर दाङ जिल्ला हो र उहाँको बुवा आमा मेरो अघिल्लोतिर बसेर यति धेरै मसँग कुराकानी गर्नु गुनासो छोराप्रतिको राख्नुभयो उहाँलाई कहीँ देख्नु भयो भने भेट्नु भयो भने हामीलाई प्लिज खबर गरिदिनु होला र रेशमजीलाई भन्न चाहन्छु तपाईँको बुवा आमा अझै पनि तपाईँलाई कुरेर बस्नु भएको छ आमा बुवाको मनमा अलिकति पनि अझै पनि के आशा छ भने मेरो छोरा फर्किएर आउँछ भन्ने आशा छ यो आशालाई निराशामा परिवर्तन नगरिदिनु होला म भन्न चाहन्छु बुवा आमा तपाईँहरू लामो बाटो आउनु भएको छ दुःख पाएर राम्रोसँग फर्किनु होला है नमस्कार